नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। मुलुकभर कोरोना भाइरसबाट 14 जनाको मृत्यु भएको छ। यो तथ्याङ्क स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियमित प्रेस ब्रिफिङबाट दिएको हो। तर यसमा अव्यवस्थित क्वारेन्टिन र स्वास्थ्यकर्मीको अभावमा कतिले ज्यान गुमाइरहेका होलान् त्यसको लेखाजोखा सरकारसँग छैन। क्वारेन्टिनमा मृत्यु भएका केहीको पीसीआर पोजिटिभ त केहीको नेगेटिभ आएको छ। तर असाधारण तरिकाले क्वारेन्टिनमा नै ज्यान गुमाउनु पर्ने अवस्थाको दोषी को? 10 अर्ब कोरोना विरुद्धको लडाईँमा खर्च गरेको सरकारले जनतालाई अझै पनि कोरोनाबारे भ्रम र वास्तविकता पहिचान गर्न सिकाएको छैन। अझै पनि कोरोनाका कारण मृत्यु भएकाको सब समाजमा छिछि दूर दूर भइरहेको छ। संक्रमित समाजमा अपहेलित छन्। अझ यसबीचमा जारी लकडाउनका कारण मानसिक समस्या र आत्महत्या बढिरहेका छन्। गर्भवती महिलाको मृत्यु भइरहेको छ। जनताको दैनिकी ठप्प पारे पनि सरकारले आफूले गर्नुपर्ने काम नगरेका कारण संक्रमणको साङ्लो भने चुडिएको छैन, झन्झन बढ्दैछ। यी सबै समस्याको दोषी को? के सरकारले आफ्नो समीक्षा गर्नु पर्दैन? के यही हो आफ्ना नागरिक प्रतिको उत्तरदायित्व? अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 351 कोरोना संक्रमित थपिएसँगै संख्या 3800 पुग्यो। 14 जनाको मृत्यु। विश्वभर 127 नेपालीले ज्यान गुमाए। कोरोना भाइरसको नियन्त्रणका नाममा सरकारले आर्थिक अनियमितता गरेको कांग्रेसको आरोप। सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने। रुकुम घटनाको छानबिन गर्न पौडेलको नेतृत्वमा संसदीय विशेष समिति गठन। 1 महिनाभित्र अनुसन्धान प्रतिवेदन बुझाउनु पर्ने। संसदीय विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई सभाले सहमति जनाएको घोषणा गर्दछु। पूर्वाधार निर्माणमा आर्थिक अनियमितता गरेको आरोप लगाउने सांसदलाई खेलकुद मन्त्रीको जवाफ पुष्टि गरेर देखाउन चुनौती। उहाँले भन्न खोजेको त्यही हो भने त्यसलाई पुष्टि गर्न, प्रमाणित गरेर देखाउन म चुनौती दिन्छु। र कोरोना विरुद्धको लडाईँमा चीनद्वारा श्वेतपत्र जारी। महत्त्वपूर्ण जित हासिल गर्न जनता बहादुर रहेको दावी। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 14 पुगेको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको अस्पतालमा गैराती मृत्यु भएका 58 वर्षीय पुरुषको मृत्यु भएसँगै संख्या 14 पुगेको हो। मृत्यु भएका व्यक्तिमा 5 प्रकारका रोग देखिएको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानका अस्पताल निर्देशक प्राध्यापक डाक्टर अर्जुन आचार्यले मृतक पुरुषमा क्रोनिक किडनी डिजिज, हाइपरटेन्सन, डायबिटिज, सेप्टिसिमिया, एनेमिया लगायतका समस्याहरू समेत रहेको जनाइएको छ। मृगौला उपचारका लागि उनी 6 महिना अघि भारत गएका थिए। उपचारको क्रममा भारतमा लकडाउन सुरु भएपछि उनी सुनौली नाकामा अलपत्र परेका थिए। वालिङ नगरपालिकाको पहलमा उनलाई जेठ 21 गते राति अबेर वालिङ ल्याइएको थियो। उपचारका लागि भारत गएका उनको मृगौला प्रत्यारोपण समेत सम्भव नहुने भएपछि अस्पतालले नेपाल फर्कन सुझाव दिएको थियो। स्वास्थ्य अवस्था नाजुक भइसकेका उनलाई वालिङबाट पोखरा पठाइएको थियो। संक्रमण देखिएका उनलाई आइतबार मात्रै आइसोलेसनमा राखिएको थियो। यस्तै मुलुकभर 24 घण्टामा 351 नयाँ संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार पछिल्लो संक्रमित थपिएसँगै संक्रमित संख्या 3779 पुगेको हो। मन्त्रालयले दिएको जानकारी अनुसार विराटनगर प्रयोगशालामा झापाका 6 जना, मोरङका 9 जना संक्रमित थपिएका छन्। कोशी अस्पतालमा झापाका 3, पाँचथरका 1, सप्तरीका 6 जना संक्रमित थपिएका छन्। यस्तै धरान प्रयोगशालामा भएको परीक्षणमा 16 जना संक्रमित थपिएका छन्। यस्तै जनकपुर प्रयोगशालामा 15 जना, कास्की प्रयोगशालामा 2 जना थपिएका छन्। यस्तै भेरी अस्पतालमा गरिएको परीक्षणमा
बाँकेका 1 जना, बर्दियाका 18 जना, यस्तै राप्ती अस्पताल स्वास्थ्य प्रतिष्ठानमा दाङका 7 जना थपिएका छन्। यस्तै सुर्खेत प्रयोगशालामा भएको परीक्षणमा दैलेखका 10 जना, सल्यानका 5 जना, सुर्खेतका 1 जना संक्रमित थपिएका छन्। यस्तै जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणमा कपिलवस्तुका 7 जना, महोत्तरीका 12 जना, रौतहटका 7 जना, सर्लाहीका 106 जना थपिएका छन्। उता नारायणी अस्पतालको प्रयोगशालामा पर्साका 8 जना, बाराका 7 जना, रौतहटका 4 जना थपिएका छन् भने रूपन्देहीको प्रयोगशालामा भएको परीक्षणमा 65 जना संक्रमित थपिएका छन्। उनीहरू अर्घाखाँचीका 31 जना, गुल्मीका 1 जना, कपिलवस्तुका 17 जना, नवलपरासीका 2 जना, पाल्पाका 1 जना, प्युठानका 8, रूपन्देहीका 5 जना छन्। यस्तै कर्णालीमा नै थप 27 संक्रमित साँझ थपिएका छन्। कञ्चनपुरमा 19, दार्चुलामा 10, डडेलधुरामा 7, कैलालीमा 1 जना नयाँ संक्रमित थपिएका हुन्। यस्तै हालसम्म 1,66,668 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 3,260 जना छन्। यस्तै आज 12 जना निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको सङ्ख्या 488 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकभर 1,0971 जनाको PCR र RDTबाट 1,56,991 जनाको परीक्षण भएको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस संक्रमणका कारण नेपाल बाहेक अन्य देशमा 127 नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली सङ्घ NRNA का अनुसार यो साता विदेशमा 6 जना नेपालीको कोरोनाबाट मृत्यु भएको छ भने 5,590 जना संक्रमण मुक्त भएका छन्। संक्रमण दर गत साताभन्दा 75%ले कमै हो। यो साता कतारमा 4 जना, कुवेतमा 1, युकेमा 1 जना गरी 6 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाएका छन्। सङ्घको पछिल्लो तथ्याङ्क अनुसार विभिन्न विदेशमा 125 जना गैर आवासीय नेपालीको कोरोनाका कारण निधन भएको थियो। सङ्घ अन्तर्गतको स्वास्थ्य समितिले सङ्कलन गरेको तथ्याङ्क अनुसार विश्वका 34 देशमा रहेका नेपाली कोरोना भाइरसबाट प्रभावित भएका छन्। 13 देशमा रहेका नेपालीको ज्यान गएको छ। कोरोना भाइरसका कारण बेलायत, संयुक्त राज्य अमेरिका, UAE, साउदी अरब, बहराइन, कुवेत, कतार, आयरल्यान्ड, जापान, टर्की, नेदरल्यान्ड्स र स्विडेनमा रहेका नेपालीको मृत्यु भएको छ। कोरोना संक्रमित बढ्दै गएपछि मोरङको गोठगाउँमा आइसोलेसन सेन्टर सञ्चालन गरिएको छ। यसअघि निर्माण भएका आइसोलेसनमा संक्रमित धेरै भएर उपचार गर्न समस्या भएपछि उक्त आइसोलेसन निर्माण गरिएको हो। तर संक्रमितले भने आइसोलेसनको सेवा सुविधा नभएको गुनासो गरेका छन्। एक रिपोर्ट। यति बेला मोरङको गोठगाउँ स्थित पूर्वाञ्चल विश्वविद्यालयको प्राङ्गणभित्र छु, जहाँ क्वारेन्टाइन सेन्टर बनाइएको थियो। त्यो क्वारेन्टाइन सेन्टरलाई अहिले चाहिँ सङ्क्रमितहरूलाई उपचार गर्ने आइसोलेसन सेन्टर बनाइएको छ। यहाँ पूर्वाञ्चलका अहिले यहाँ प्रदेश नम्बर 1 का विभिन्न जिल्लाका सङ्क्रमितहरूलाई ल्याएर उपचार गरिराखिएको छ। म चाहिँ यो पहिला घोगरा नर्सिङको क्वारेन्टाइनमा थियो। इन्डियाबाट आएको मतलब 3 दिन बाटोमा लाग्यो है। 3 दिन बाटोमा लागेपछि अनि 18-20 दिनसम्म हामीले त्यो क्वारेन्टाइनमा नर्सिङमा बसेको। अब आज आउँछ भोलि आउँछ चेक गर्दा गर्दै मतलब 20 दिन 14 दिन नागिसक्यो। त्यसपछि के आएर टेस्ट गरौँ। अब टेस्ट गर्दाखेरि के भयो, अब पोजिटिभ नेगेटिभ भनेर मात्र हामीलाई यतातिर सारेको। मान्छे त्यतिकै बिराम भइहाल्छ। अहिलेसम्म चलेको छैन। प्रदेश नम्बर 1 सरकारले प्रदेश नम्बर 1 मा विभिन्न जिल्लामा विभिन्न स्थानमा चाहिँ आइसोलेसन सेन्टरहरू स्थापना गर्ने भनिरहँदा मोरङको यो गोठगाउँमा पनि आइसोलेसन सेन्टर स्थापना गरेको छ। तर यो अहिले आइसोलेसन सेन्टरमा मेडिकल सम्बन्धी काम गर्ने मान्छेहरू त्यति धेरै भेटिँदैनन्। यो बाहिरबाट बिरामीहरू लिएर आउँदा रिसिभ गर्ने मान्छेहरू पनि अहिले यहाँनिर छैनन्। उनीहरू चाहिँ अब बिरामीहरूलाई चाहिँ त्यति धेरै बिरामी सङ्क्रमित लक्षणहरू त्यति धेरै नदेखेको हुनाले चाहिँ सामान्य अवस्थामा छन् भनेर त्यति व्यवस्था गरेको पाइन्छ।
मलाई बरु विराटनगरतिरै सार्दा हुन्छ। मैले आफ्नो उहाँ के अरे वार्ड अध्यक्षसँग त पनि कुरो गरेको, उहाँहरू भन्दै हुन्छ म गर्दैछु, तर तिनीहरू गर्न सकिँदैन। गर्दाखेरि के अरे हिजो हामीलाई घोपा भनेर गाडीमा बसाएको, घोपामा लान्छ, यतातिर भन्दाखेरि हामी आउने थिएन। अब घोपामा गयो, के भयो, ठाउँ छैन, सिट छैन कि के पोलिटिक्स थियो, उताबाट ल्याएर हामीले भन्यो नर्सिङै गइहाल्यो, फेरि मलाई ल्याएर यहाँ राखे। यो आइसोलेसन सेन्टरमा उपचार गराइरहेका सङ्क्रमितहरूमा कुनै किसिमको लक्षण देखिएको छैन। उनीहरू भारतबाट आएका हुन् र स्थानीय तहमा चाहिँ क्वारेन्टाइनमा 15 दिनसम्म बसेर पोजिटिभ देखेपछि उनीहरूलाई ल्याएर यो आइसोलेसन सेन्टरमा राखिएको हो। र यति बेला उनीहरू चाहिँ यो आइसोलेसन सेन्टरमा हामीलाई सुविधायुक्त भएन, बरु हामी होम क्वारेन्टाइनमा बस्छौँ, हामीलाई कुनै किसिमको लक्षणहरू देखेको छैन, हामी त्यस्तो सिरियस बिरामी पनि छैनौँ भनेर सङ्क्रमितहरूले गुनासो गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार कोरोना संक्रमण रोकथाममा असफल भएको निष्कर्ष निकालेको छ। कांग्रेसको आज बसेको केन्द्रीय समिति बैठकले कोरोना भाइरस नियन्त्रणका लागि सरकारले गरेको 10 अर्ब रुपैयाँ खर्चमा अनियमितता भएको निष्कर्ष निकालेको छ। यस्तै केन्द्रीय सदस्यहरूले छानबिनका लागि संसदीय छानबिन समिति गठन गर्न माग गर्नुपर्नेमा जोड दिएका छन्। संसद बैठकमा समेत सरकारले खर्च गरेको रकम र स्वास्थ्य क्षेत्रमा भएका अनियमितताको विषयमा सरकारसँग जवाफ माग्ने भएको छ। बैठकले समयमै सरकारले योजना बनाउन नसक्दा कोरोना संक्रमण तीव्र गतिमा बढेको आरोप लगाएको छ। बैठकले सरकारको गल्ती कमजोरी औल्याउँदै आगामी दिनमा लिनुपर्ने पहलबारे सरकारको ध्यान आकर्षण गराउन प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने निर्णय समेत गरेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको तर्फबाट ज्ञापन पत्र बुझाउनु हुनेछ। यस्तै केन्द्रीय समिति बैठकले सरकारको कमजोरी औल्याउँदै पार्टीका जिल्ला सभापतिले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने निर्देशन दिएको छ। लकडाउन अवधि बर्दियामा लकडाउन उल्लङ्घन गर्ने 491 सवारी साधन कारबाहीमा परेका छन्। सरकारले कोरोनाको संक्रमण फैलन नदिन लगाएको लकडाउनलाई बेवास्ता गर्दै सवारी साधन चलाउनेहरूलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय बर्दियाले कारबाही गरेको हो। नेपालमा जारी लकडाउनको 2.5 महिना पुगिसक्दाखेरि बर्दिया जिल्लाका विभिन्न स्थानमा लकडाउनलाई उल्लङ्घन गरे बापत करिब 491 सवारी साधनलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय बर्दियाले कारबाही प्रक्रिया अगाडि बढाएको छ। त्यसैगरी जिल्लामा कुल अहिलेसम्म भएको यो लकडाउनको समयावधिभरि हेर्दाखेरि 10 वटा सवारी दुर्घटनाहरू भएको देखिन्छ भने त्यसमा 2 जनाले ज्यान गुमाएका छन्। पछिल्लो तथ्याङ्क जिल्ला ट्राफिक प्रहरी कार्यालय बर्दियासँग भएको तथ्याङ्कमा पनि अहिलेसम्म यो 2 महिनाको अवधि करिब 2.5 महिनाको अवधिसम्म आइपुग्दाखेरि जिल्ला ट्राफिक प्रहरी कार्यालय बर्दियाले 3,06,500 राजस्व सङ्कलन गरिएको देखिएको छ। टोटल दुर्घटना सङ्ख्या 10 वटा दुर्घटना भएको छ। त्यसमा चाहिँ मानिस मृत्यु चाहिँ 2 जनाको भएको छ, एउटा मोटरसाइकल चालक र एउटा ट्र्याक्टर चालक, र त्यसै गरी घाइते 8 जना जसको अवस्था सामान्य नै छ, र एउटा चौपाया गाईको चाहिँ मृत्यु भएको छ। र यो लकडाउन अवधिमा जम्मा हामीले अब लकडाउन हुँदाहुँदै पनि विभिन्न चाहिँ यो के अरे ट्राफिक नियम उल्लङ्घन गर्ने, जस्तै सवारी चालक अनुमति पत्र नभएर चलाउनदेखि लिएर अन्य जसरी ओभर स्पिडदेखि लिएर विभिन्न कुरामा हामीले 491 सवारी साधनहरूलाई हामीले कारबाही गरेका छौँ, जसबाट 3,06,500 राजस्व चाहिँ यो लकडाउन अवधिमा पालना गर्नको लागि अब विशेष गरी अब हाम्रो बर्दिया जिल्लामा जसरी विकास निर्माण र कृषि कार्य मैले अघि भनिसकेँ, यी कुरा हाम्रो जिल्ला प्रशासनबाट पनि हामीलाई चाहिँ के अरे यी कुरालाई चाहिँ गर्न दिने भन्ने भएर यी बाहेकका अन्य जसरी अब बिरामी आउँछ त्यसलाई हामी छोडिदिने गरेका छौँ। र विशेष गरी सरकारले जारी लकडाउनलाई प्रभावकारी बनाउन यातायात साधनहरू बन्द गर्ने निर्णय गरेको भए पनि बर्दिया जिल्लामा भने यातायातका साधनहरू निर्बाध रूपमा चलेका छन्। यो तथ्याङ्कले
के देखाउँछ भने बर्दिया जिल्लामा सञ्चालन रहेका 491 सवारी साधनलाई ट्राफिकले कारबाही गरेसँगै लकडाउन कसरी कार्यान्वयन भएको छ भन्ने कुराको प्रभावकारी अनुगमन हुन नसकेको पनि प्रष्ट देखिएको छ। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया। प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजन विधेयक 2077 को विभिन्न शीर्षकमाथिको खर्च कटौती प्रस्ताव अन्तर्गतको सम्बन्धित मन्त्रालयका मन्त्रीले जवाफ दिएका छन्। खर्च कटौती प्रस्तावमाथिको छलफलमा सांसदहरूले विगत देखिएका पुरानै योजनाको निरन्तरता भएको र सरकारको इमान्दारितामै प्रश्न उठाएका थिए। कतिपय मन्त्रीहरूले आफूले सम्हालेको मन्त्रालयमा बजेट विनियोजन कम भएको गुनासो गरे पनि बजेट कार्यान्वयनमा ढुक्क हुन आश्वासन दिए। मन्त्रालयको बजेट र कार्यक्रममा विद्यालय स्तरमा र स्थानीय स्तरमा कानुनी सचेतना कार्यक्रम र सञ्चार माध्यमद्वारा कानुनी सचेतनाको कार्यक्रम पनि गर्दै आइरहेको छ र यो आउने आर्थिक वर्षमा पनि हामीले यो कार्यक्रमलाई निरन्तरता दिने समेत यहाँ जानकारी गराउन चाहन्छु। करिब 700वटा सडक पुलहरू डिपिआर भइसकेको अवस्थामा छन्। 278वटा पुलहरू यो आउने आर्थिक वर्षमा सम्भाव्यता अध्ययन र डिपिआर गर्ने योजना छ। यति हुँदाहुँदै पनि बजेट व्यवस्थापन र निर्माण क्षमताको अभावले आगामी वर्षमा यी सबै पुलहरू निर्माण गर्न थप चुनौती रहेको छ। क्षमताको दृष्टिकोणले पुल निर्माणमा अत्याधिक चाप बढेको कुराहरू म सबै माननीय सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। मेलम्ची खानेपानी आयोजनाको विगतदेखि जसरी समयावधिहरू तोकिँदै आएका थिए, लगभग 2 दशकदेखि मेलम्ची आयोजनाको आशाहरू सँगसँगै उसले उब्जाएका निराशाहरूको अन्त्यको समयावधि आइराखेको छ। तसर्थ अहिले मैले तपाईँहरूको माझमा राख्ने विषय यति मात्रै हो कि हामी नेपाल सरकार छिट्टै नै मेलम्ची आयोजनाको उद्घाटनको समयावधिको सार्वजनिक गर्ने तयारीमा छौँ। असार 15 देखि प्रतिदिन 10,000 भन्दा बेसी PCR टेस्ट गरेर यो क्वारेन्टाइनमा रहनुभएका सबै साथीहरूलाई त्यो विधिमा ल्याउन सकियो भने यसलाई अझ बेसी भरपर्दो र विश्वसनीय बनाउन सकिन्छ। अबको सरकारको हाम्रो प्राथमिकता भनेको यही PCRमा नै PCR प्रविधिबाटै जानुपर्छ भन्ने कुरामा कुनै अप्ठ्यारो विषय रहेन। मन्त्रालयका कार्यक्रमहरूमा तीनै तहका सरकारबीच सहकार्य सहअस्तित्वको आधारमा समन्वय, निजी क्षेत्र तथा विकास साझेदारहरूसँग कार्यगत समन्वय, सञ्चालित कार्यक्रमहरूको अनुगमन तथा मूल्याङ्कन र अध्ययन अनुसन्धान कार्यलाई निरन्तरता दिनेछ। कुलानन्द झा, रामजनम तिवारी, श्यामलाल मिश्र लगायत नेताहरूको अगुवाईमा विक्रमसम्म 2008 सालमा तराई काङ्ग्रेस पार्टीको स्थापना भयो। यहीबाट क्षेत्रीय दलको अवधारणा सुरु भयो। 2040 सालमा सद्भावना परिषदका नामले सङ्गठन बन्यो। पछि यही सद्भावना दलका रूपमा विकसित भयो। यता 2062-63 को आन्दोलनपछि मधेसलाई केन्द्र बनाएर दलहरू खुले। यसको टुटफुटको राजनीति पनि उत्तिकै छ। एक रिपोर्ट। 2062-63 को जनआन्दोलनपछि नेपाली राजनीतिमा विभिन्न पार्टी स्थापना गर्ने लहर नै चल्यो। 2070 पछि टुटफुटमा कमी देखिएको मधेसवादी पार्टीमा प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखमा तत्कालीन समाजवादी पार्टीलाई फुटाउन सजिलो हुने गरी अध्यादेश ल्याएपछि फुट्ने डरले आत्तिएको समाजवादीले रातारात राजपासँग एकता गर्न सहमत भयो। यो एकतासँगै मधेस केन्द्रित शक्ति पुनः एकीकृत बनेका छन्। 2008 सालमा तराई काङ्ग्रेस पार्टीको स्थापना। 2040 सालमा गजेन्द्र नारायण सिंह, रामजनम तिवारी र रामचन्द्र मिश्र लगायतको पहलमा नेपाल सद्भावना परिषद गठन। 3 वैशाख 2047 स्थापना भएको नेपाल सद्भावना पार्टी स्थापना परिषदको रूपमा स्थापना। 2054 सालमा उपेन्द्र यादवको नेतृत्वमा मधेसी जनअधिकार फोरम स्थापना। 2058 साल माघ 10 गते गजेन्द्र नारायण सिंहको निधन लगत्तै सद्भावना 3 टुक्रामा विभाजित। 2058 सालमा राजेन्द्र महतो र लक्ष्मणलाल कर्ण नेतृत्वमा सद्भावना गठन र श्याम सुन्दर यादवको नेतृत्वमा सद्भावना आनन्द देवी गठन। 2063 सालमा राजेन्द्र महतोको नेतृत्वमा सद्भावना पार्टी नेपाल गठन। 2064 सालमा महन्त ठाकुरको नेतृत्वमा तराई मधेस लोकतान्त्रिक पार्टी गठन। 2066 सालमा मधेसी जनअधिकार फोरमबाट विभाजन भई मधेसी जनअधिकार लोकतान्त्रिक गठन। 2068 अनिल झाको नेतृत्व
नेतृत्वमा नेपाल सद्भावना पार्टी गठन। 2068 मधेसी जनअधिकार फोरमबाट अलग भई जेपी गुप्ताको नेतृत्वमा फोरम गणतान्त्रिक गठन। 2068 राम नरेश राय यादवले आफ्नो नेतृत्वमा पार्टी फुटाए, जसमा महेन्द्र यादवले तराई मधेस सद्भावना पार्टी निर्माण गरे। 2069 तराई मधेस सद्भावना पार्टी गठन। 2069 मा विजय गच्छदारबाट अलग भई शरद सिंह भण्डारीको नेतृत्वमा राष्ट्रिय मधेस समाजवादी पार्टी गठन। 2072 मधेसी जनाधिकार फोरम र संघीय समाजवादी पार्टी बीच एकता। 7 वैशाख 2074 राष्ट्रिय जनता पार्टी गठन। 2074 विजय गच्छदार नेतृत्वको मधेसी जनाधिकार फोरम लोकतान्त्रिक काङ्ग्रेसमा प्रवेश। 2076 संघीय समाजवादी फोरम र नयाँ शक्ति बीच एकता। छिन्न भिन्न अवस्थामा रहेका विभिन्न दल एकीकृत हुँदै समाजवादी पार्टी स्थापना भएको छ। पार्टी दर्तादेखि नै विभिन्न वरियता विवाद र विगतको प्रवृत्ति हेर्दा पार्टी कति स्थायित्व हुने त्यो प्रतीक्षाको विषय बनेको छ। टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट। रुकुम पश्चिमको चौरजहारी नगरपालिका सोती घटनाको अनुसन्धान गर्न संसदीय विशेष छानबिन समिति गठन भएको छ। सांसद देवेन्द्र पौडेलको नेतृत्वमा आज 9 सदस्यीय छानबिन समिति गठन गरिएको हो। आज बसेको संसदको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले दलीय आधारमा सदस्यहरू मनोनयन गर्नुभएको हो। यस्तै समिति सदस्यहरूमा एकवाल मिया, दुर्गा पौडेल, पार्वती विसुन्के, प्रकाश रसाइली, विमला विक, महेश्वर जंग गहतराज, अथक मेन विश्वकर्मा र राम सहायक प्रसाद यादव रहेका छन्। कार्यविधि अनुसार समितिले 30 दिनभित्र काम सम्पन्न गरिसक्नुपर्नेछ। 2075 बमोजिम हुनेछ। समितिको कार्यविधि कार्य प्रारम्भ भएको मितिले 30 दिनको लागि हुनेछ। मान्य सदस्यहरू उक्त संसदीय विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। उक्त संसदीय विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई सभाले सहमति जनाएको घोषणा गर्दछु। यिनका क्रममा आवश्यकदेखि समितिले अन्य व्यक्तिको सहयोग समेत लिन सक्नेछ। चौरजहारी घटनामा नवराज विक लगायत 6 जना जाजरकोटका युवाको हत्या भएको थियो। दलित युवाले मल्लथर्की युवतीसँग विवाह गर्न खोज्दा उक्त घटना भएको थियो। जेठ 10 गते भएको रुकुम घटनामा 6 जना युवकहरूको हत्या भएको थियो। उक्त घटनामा दलित युवाहरूमाथि केटी पक्षका मान्छेहरूले हमला गरेका थिए। जाजरकोटका युवा नवराज विक मल्लथर्की केटीसँग विवाह गर्नका लागि पश्चिम रुकुम गएका थिए। रुकुम पश्चिम चौरजहारी नगरपालिका सोतीकी केटीको घर जाँदा केटीका परिवारले तल्लो जातको भन्दै गाली गरेपछि फर्केका युवामाथि गाउँलेले झण्डै 3 किलोमिटर पर आएर हमला गरेका थिए। ती युवाहरूलाई हत्या गरेर भेरी नदीमा फालिएको आरोप पीडित पक्षले लगाएका छन्। घटनाको छानबिन गर्नका लागि गृह मन्त्रालयले सहसचिवको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। उक्त समितिप्रति आफ्नो विश्वास नरहेको भन्दै काङ्ग्रेसले संसदीय छानबिन समिति गठनको माग गर्दै आएको थियो। न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपाली बजारमा भारतीय तरकारी आयात भइरहँदा स्वदेशी उत्पादनले भने बजार नपाएर बारीमा कोहिन थालेका छन्। लकडाउनका कारण ग्रामीण क्षेत्रमा चल्ने सवारी साधन बन्द भएपछि तरकारी बारीमै थन्किएको किसानको गुनासो छ। एक रिपोर्ट। कपिलवस्तुका किसानले उत्पादन गरेको तरकारी बारीमै थन्किएको छ। स्थानीय बजारमा भारतबाट तरकारी आयात भएपछि स्थानीय उत्पादन बिक्री नभएको स्थानीयहरूको भनाइ छ। तरकारी उत्पादनको लागि पकेट क्षेत्रको रूपमा रहेको बुद्धभूमि नगरपालिका 10 को धनकौलीसँगै कपिलवस्तु नगरपालिकाको तिलौरी, पचेहरा लगायतका क्षेत्रमा उत्पादित तरकारी बिक्री नभएर खेतबारीमै कुहिन थालेका छन्। अन्य खेती छोडेर तरकारी खेतीमा होमिएका किसानको लाखौं मूल्यको तरकारी बिक्री नभएर बारीमै थन्किएपछि चिन्तित बनेका छन्। बजार नपाएर हाम्रो पातगोबीहरू खेतमै सुक्यो, अनि काँक्राहरू बढी ठुलो मात्रामा खेतमै छिप्पिएर गयो, करैलाहरू पाकेर गयो। अब यता हाम्रो धेरै नै नोक्सानी भयो। त्यसको आकलन गर्न अब गाह्रो भइरहेछ हामीलाई। हाम्रो
बिउको लगानी पनि उठाउन गाह्रो भयो। लकडाउन अघि अर्घाखाँची, पोखरा, बुटौल, पाल्पा र नेपालगञ्ज लगायतका बजारमा निर्यात हुने तरकारी लकडाउनपछि बारीमै थन्किएको हो। लकडाउनका कारण बजारसम्म तरकारी पुर्याउन नसक्दा 30 लाखभन्दा माथिको तरकारी खेर गएको छ। यस्तै एक साता अघि कपिलवस्तुबाट अर्घाखाँची पुर्याएको तरकारीलाई प्रशासनले डम्पिङ साइडमा पुर्याइदिएपछि उनीहरू निराश बनेका हुन्। हमन केतना लगानी लगावा गए, हमन के बाजार में तरकारी नहीं बेच के मिलल, मारा थन, पीटा थन, खदेरा थन बाजार में से। अब हमन का लगानी सारा बूढ़ गया, खेत में सरी जात है, पाक जात है, हमन का सारा लगानी बूढ़ गया, खत्म हो गया। तरकारीले देशलाई कृषिमा आत्मनिर्भर बनाउने बताए पनि कपिलवस्तुका कृषकले उत्पादन गरेको तरकारी प्रशासनबाटै डम्पिङ साइटमा पुर्याएपछि किसानको आत्मबल गिरेको छ। स्थानीय उत्पादन बारीमै कुहिन थालेको बेला सरकारले भने विदेशमा रहेका युवालाई कृषि क्षेत्रमा लगाउँछु भन्नु बेमौसमी बाजा भएको उनीहरूको बुझाइ छ। कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट। सरकारले मृगौला, मोटु, क्यान्सर लगायतका बिरामीलाई उपचारमा सहुलियत दिँदै आएको छ। सरकारले रकम उपलब्ध गराउने भएपछि धेरै मृगौला फेल भएका बिरामीहरूले निजी अस्पतालमा नै निःशुल्क डायलासिस गराउँदै आएका छन्। तर पछिल्लो समय सङ्घ, प्रदेश र सरकारको अस्पताल नवीकरण विषयमा तालमेल नमिल्दा मृगौलाका बिरामीहरूको डायलासिस नै रोकिने चिन्ता सुरु भएको छ। एक रिपोर्ट। बुटवलको गौतम बुद्ध सामुदायिक मोटु अस्पतालले 350 भन्दा बढी बिरामीलाई नियमित डायलिसिस गराउँदै आएको छ। सो बापत अस्पतालले सरकारबाट पाउनुपर्ने रकम 11 महिनादेखि पाउन सकेको छैन। अस्पतालले पाउनुपर्ने करिब 8 करोड रुपैयाँ नपाए असारबाट डायलिसिस रोक्ने चेतावनी दिएको छ। यसबाट बिरामीहरू चिन्तित बनेका छन्। घरबाट हिँड्नु पनि नसक्यो, बन्द परेको छ। यो बन्द भन्न कारण सुनेर यहाँ हामीलाई यति खुसी भएको छ, के गर्न सकेको छैन। कति गरिब दुखीले कति सहायता दिनुभएको यो हस्पिटल, त्यस कारण बन्द भएको हामीलाई साह्रै खुसी छ। 50 शय्यासम्मका अस्पतालको नवीकरण प्रदेशले गर्ने उल्लेख गरिएको छ। सोही अनुसार अस्पताल सञ्चालकले 2075 चैत 28 गते नवीकरणको लागि प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालयमा पत्र पठायो। तर मन्त्रालयले 2076 मङ्सिर 15 मा पत्र पठाउँदै मुटु, मृगौला तथा क्यान्सर जस्ता विशिष्टकृत सेवा दिने अस्पतालको नवीकरण सङ्घीय सरकार मातहत नै हुने र ऐन बनिसके तापनि नियमावली बन्ने प्रक्रियामा रहेकाले हाललाई अस्पताल नवीकरणको प्रक्रिया रोकिने पत्र पठाएको अस्पतालले बताएको छ। नवीकरण नहुँदा डायलिसिस गरे बापत सरकारबाट पाउनुपर्ने रकम पाएका छैनन् र असारबाट डायलिसिस रोक्ने बताइएको छ। राज्यले अलिकता पनि यसरी राम्रो सेवा दिइरहेको भनेर पनि प्रशंसा पनि गरेन, कहिले हेर्न पनि हेरेन र हामीले पाउनुपर्ने भुक्तानी नपाउँदा हामीले किन्नुपर्ने सामानहरू, त्यसको लागि आवश्यक केमिकलहरू त्यो हामीले प्राप्त गर्न सकेनौँ। जसले गर्दा हामी बाध्य भयौँ। हामी भावनात्मक रूपमा बिरामीलाई सेवा गर्नुपर्छ। हामी एउटा सामुदायिक कम्युनिटी हस्पिटल हो र हामीले बिरामीको सेवा रोकिँदाखेरि उनीहरूको एउटा ज्यानको पनि खतरा हुन सक्छ, त्यो पनि हामीले राम्ररी बुझेका छौँ। तर हामीले बुझेर मात्र भएन, मिसिनले बुझ्दैन। मिसिनलाई त्यो केमिकलहरू चाहिन्छ, त्यो केमिकल नहुँदाखेरि मिसिनले डायलिसिस गर्न सक्दैन र त्यो कुरा राज्यले हामीलाई बुझाउन खोजिरहेको छौँ। राज्यले त्यो कुरा बुझ्नुपर्छ र हाम्रा भुक्तानीहरू प्राप्त तत्काल दिनुपर्छ। यो समस्या बुटवलका केही मृगौलाका बिरामीको मात्र होइन। देशभरका विभिन्न निजी अस्पतालमा नियमित मृगौलाको डायलिसिस गराउँदै आएका अस्पतालहरूले अब सेवा दिन नसक्ने बताउँदै आएका छन्। तपाईलाई त्यो नियमित रूपमा त्यो सुविधा उपलब्ध थियो, तर अहिले आएर त्यो सुविधा दिन सक्दैनौँ भनेर अस्पतालले भन्यो। हजुर, बुटवलको डायलिसिस दिन सक्दैनौँ। अब हामीलाई पछि हाम्रो डायलिसिस चार्ज हो, त्यो सरकारले, नेपाल सरकारले हामीलाई रोकिदियो, हामी दिन सकेनौँ। अब तपाईँको डायलिसिस कसरी गर्ने भन्नुभएको छ हामीलाई। हामी डायलिसिस त हामीलाई अनिवार्य चाहियो। म आज हप्तामा हजुरको 3 चोटि गर्छु मैले। गजेन्द्र सिंह सगरमाथा जोनल हस्पिटल सप्तरीको हस्पिटल है सर, राजविराजको। हजुर, यो हस्पिटलमा चाहिँ अहिले डायलिसिस सम्बन्धी एकदमै केयरलेस भएको छ सर है। हजुर, अनि म त डायलिसिस गर्न जाँदा पनि डायलिसिसको भएको छैन। अनि इमर्जेन्सीमा भर्ना गर्दा पनि हामी गर्दैनौँ, तपाईँहरू धरान जानुहोस्, सनकपुर जानुहोस् भनेर पेसेन्टहरूलाई पठाएको छ। सरकारले रकम उपलब्ध गराउन छाडेपछि डायलिसिसको लागि आवश्यक पर्ने डायलाइजर, फ्लुइड, हेपारिन, ट्युब लगायतका सामग्री किन्न नसकेको अस्पतालहरूको भनाइ छ। भुक्तानी रोकिएपछि उपचार नै रोक्ने चेतावनी दिइसक्दा पनि सरकारले भने समस्या समाधानमा खासै चासो देखाएको पाइँदैन। बाराको बकैया नदीको कटानका कारण निजगढ क्षेत्रमा हरेक वर्ष
जोखिम बढ्ने गरेको छ। तर यस वर्ष भने वर्षात सुरु हुनु अगावै निजगढ नगरपालिकाले नदी नियन्त्रणका कामलाई तीव्रता दिएको दावी गरेको छ। तर केही स्थानीयले भने नगरपालिकाको नियतमै प्रश्न उठाएका छन्। एक रिपोर्ट। बाराको निजगढ नगरपालिकाका स्थानीयले वर्षौंदेखि नदी कटानको समस्या झेल्दै आएका छन्। बकैया नदीले वर्षेनी आफ्नो धार परिवर्तन गर्ने भएकाले स्थानीयले समस्या भोग्दै आएका हुन्। तर नदीको धार परिवर्तन गर्न नगरपालिकाले 7 वटा एक्साभेटर लगाएर काम गरे पनि केही स्थानीयले भने उक्त काम जनताको पक्षमा भन्दा पनि नगरपालिकाको स्वार्थमा भएको आरोप लगाएका छन्। यो गाउँलाई क्षति नहुने गरी तपाईहरु एउटा मूलत रूपमा खोलाको सिधा सिमाना एस्टेट लिएर तपाईहरु खन्नुस् र जे जति रहेका साइडमा पूर्व साइडमा ड्यामको अवधारणा लिएर जतिसुकै भेलबाढी आए पनि गाउँ जोग्ने किसिमको एउटा वातावरण मिलाएर पूर्व साइडमा ड्याम जस्तै बनाउँदै जाने र खोलाको निकास सिधा एस्टेटमै तलतिर पठाउने काम गर्नुहोस्। नगरपालिकाले भने वर्षौंदेखि स्थानीयले भोग्दै आएको नदी कटान समस्याको अन्त्य गर्ने काम सुरु गरेको दावी गरेको छ। नगरपालिकाको वडा नम्बर 4, 8 र 9 वडा हुँदै बग्ने बकैया नदीले धार परिवर्तन गरी वर्षेनी कटान गर्ने भएकाले समस्या समाधानमा लागेको बताएको छ। नदी नियन्त्रण चाहिँ मतलब चाहिँ गर्ने उद्देश्यले एउटा कुनै स्वार्थ नराखिकन चाहिँ मतलब यो कार्य गरेको तपाईहरुलाई म जानकारी गराउन चाहन्छु र यो कार्य गरेको यदि मतलब अनुचित छ भने तपाईहरु पनि एउटा सामाजिक दायित्व बोकेको प्राणी हुन्छ भनिदिनुस् कि निजगढ नगरपालिकाले निजगढको जीवधन बचाउने सन्दर्भमा खोला निजगढ पर्न नदिन र विपद नन्यूनतरण गरेको कार्य यो चाहिँ कस्तो छ तपाईहरुले पनि एउटा प्रतिक्रिया दिनु होला। प्रारम्भिक वातावरणीय परीक्षणको प्रतिवेदन बमोजिम नगरपालिकाले खोलामा थुप्रिएको नदीजन्य पदार्थ उत्खनन एवं वितरण गर्न ठेक्का आह्वान गरेको थियो, जसलाई 6 वटा प्लटमा विभाजन गरी 1,22,43,000 घनमिटर नदीजन्य पदार्थ निकाल्न ठेक्का समेत गरिएको थियो। तर बीचमा लकडाउन सुरु भएका कारण नदीको उत्खनन गर्न नसकिएको र अहिले नदीको धार परिवर्तन गर्न काम गरिएको नगरपालिकाले जनाएको छ। बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवडाको रिपोर्ट। प्रदेश नम्बर 1 सरकारले सभामा प्रस्तुत गरिएको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममाथि छलफल सुरु गरेको छ। प्रदेशसभा बैठकमा मुख्यमन्त्री शेरधन राईले वार्षिक नीति तथा कार्यक्रम टेबल गरेसँगै छलफल सुरु भएको हो। प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले शुक्रबार प्रदेशसभामा प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। प्रदेशसभा बैठकले प्रदेश प्रमुखलाई नीति तथा कार्यक्रम प्रस्तुत गरेकोमा धन्यवाद ज्ञापन गरेको छ। यसैगरी सोमबारको प्रदेशसभाको बैठकमा प्रदेश वनको व्यवस्थापन गर्नका लागि बनेको विधेयक दफावार छलफलका लागि उद्योग, पर्यटन तथा वातावरण समितिमा पठाउने निर्णय गरेको छ। अब बिजनेस न्यूज। 24 बिजनेस का साथ में मेरो देश मेरो जगदम्बा सिमेन्ट, मार्बल फ्लोगार्ड प्लस CPVC एंड लीड फ्री पाइपिंग सिस्टम। सकारात्मक सोचौं, सुरक्षित रहौं। डिस होम रिकनेक्ट गरौं र फेरि खुशी जोडौं। मेरो टेलर्स, your styling partner since 1980 हो। आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। आर्थिक समृद्धिका लागि बीज FM 94.9। ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट। मेगा बैंक नेपाल लिमिटेड, यहाँहरूको विश्वास जित्दै मेगा बैंक अघि बढ्दै। नेपाल राष्ट्र बैंकले राहत प्याकेज मार्फत चैतमा तिर्नुपर्ने मासिक त्रैमासिक किस्ता रकमका लागि आगामी असार मसन्तसम्मको समयसीमा दिएको छ। तर बैंकहरूले निर्णय अवज्ञा गर्दै ऋणीको खाताबाट धमाधम रकम काट्न थालेका छन्। झापामा सञ्चालित बैंक तथा वित्तीय संस्थाहरूले ऋणीलाई ब्याज तिर्न दबाव दिएको, नतिरे खाताकै रकम काट्न थालेको झापाका उद्योगी व्यवसायीहरूले बताएका छन्। एक रिपोर्ट। सरकारको आन्तरिक स्रोत व्यवस्थापन कमजोर हुँदै गर्दा करदाताहरू दबावमा परेका छन्। विश्वव्यापी रूपमा बढेको कोरोनाको महामारी र लकडाउनबाट उद्योग व्यवसाय कल कारखाना बन्द भएका छन्। सरकारले जेठ 25 गते कर बुझाउन निजी क्षेत्रलाई आग्रह गरेसँगै आक्रोशित भएको निजी क्षेत्रलाई थामथुम पार्दै सरकारले असार 7 गतेसम्म कर बुझाउने म्याद थप गरेको छ। सरकारले कर बुझाउन दिएको म्याद पर्याप्त नभएको भन्दै निजी क्षेत्रले गुनासो गर्दै आएको छ।
न्युज 24 को लकटक कार्यक्रममा पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटाले निजी क्षेत्रले सरकारको बाध्यतालाई बुझ्नुपर्ने बताउँदै कोरोनाको महामारीमा पनि व्यापार व्यवसाय गरी नाफा गर्ने व्यवसायीहरूले कर बुझाउन सक्ने बताउनुभयो। अहिले वास्तवमा निजी क्षेत्र एउटा मर्मस्पर्शी भएको अवस्था छ। त्यसमा हामीले कुनै त्यसमा काउन्टर गरिरहनु मनासी पर्दैन। तर हामीले जेन्टल एमआइएनको हिसाबले हेऱ्यौँ भनेदेखि त फागुनमा हामीले यदि मूल्य अभिवृद्धि कर उठाएका थियौँ भनेदेखि त त्यो उठाएको पैसा त सरकारको पैसा त कहीँ खातामा राखिदिया हुनुपर्छ। मानव मूल्य अभिवृद्धि कर हामीले उठाउँछौँ, उठाए पनि हाम्रो व्यापारमा नै त्यो पैसा लगाइसकेका हुन्छौँ भन्न त हाम्रो यी क्षेत्रले हुँदैन। त्यसैगरी नेपाल उद्योग परिसंघ सीएनआईका वरिष्ठ उपाध्यक्ष विष्णु अग्रवालले निजी क्षेत्र सङ्कटमा परेको अवस्थामा पनि सरकारले दबाब दिएर कर उठाउने मनसाय बनाउन नहुने बताउनुभयो। हामीहरूको कति उद्योगहरू कति व्यवसायीहरूको के स्थिति छ और नेक्स्ट इयर इज गोइङ टु बी मच मोर डिफिकल्ट बिकज दिस इयर 8 months we have done well, 4 months we have suffered. तर नेक्स्ट इयर मोस्ट अफ द टाइम डिमान्डको कारणले गर्दा हामीहरूको सफर हुने स्थिति हुन्छ। सो मलाई यो अलिकति गाह्रै लागिराखेको छ जुन सङ्कलनको। करदाताहरू कठिन अवस्थामा रहेको अहिलेको अवस्थाप्रति सरकार गम्भीर नभएको गुनासो गर्दै नेपाल उद्योग वाणिज्य महासङ्घका कर तथा राजस्व समितिका सहसभापति नारायण बजाजले करदाताहरूको मनोबल कमजोर भएको अवस्थामा सरकारले निजी क्षेत्रको कठिनाइलाई नबुझेको गुनासो गर्नुभयो। अहिलेको यो क्राइसिसको बेलामा जब टोटली लकडाउन छ त्यो बेलामा चाहिँ क्यास म्यानेजमेन्टलाई कसरी गर्ने, यसमा ट्याक्सको लागि मात्रै क्यास म्यानेजमेन्ट गर्ने होइन कि अरू आफ्नो रिकरिङ एक्सपेन्सेसहरूको लागि पनि हरेक करदाताले चाहे त्यो ठुलो होस् या सानो होस् उसको आफ्नो व्यवसाय अनुसारको उसको क्वान्टिटी या क्वान्टम पनि त्यो अनुसारकै हुन जान्छ। त्यो कारणले गर्दा यो एउटा परिस्थितिमा मलाई के लाग्छ भने सरकारले पनि एउटा ब्रिडिङ स्पेस चाहिँ सबैलाई दिनै पर्छ। लकडाउन खुलिसकेको भए सायद यति ह्यु क्राई हुने थिएन। करदाता र सरकार बीच करको विवाद बढाउनु भन्दा पनि सरकारले कोरोना र लकडाउनको कठिन अवस्थामा उद्यम व्यवसायलाई सञ्चालन गरी आर्थिक जीवन सुचारू गर्न निजी क्षेत्रले माग गर्दै आएको छ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। चीन सरकारले कोरोना भाइरस विरुद्ध चीनको कार्य प्रगति शीर्षकमा श्वेतपत्र प्रकाशित गरेको छ। चीनले महामारी विरुद्धको कठिन अवधिमा गरेको काम र प्रभावकारी उपायबारे श्वेतपत्रमा उल्लेख गरिएको छ। चीनले 3 महिनामा मात्र महामारी विरुद्ध ठूलो प्रगति पाएको सबभन्दा महत्त्वपूर्ण अनुभव रहेको श्वेतपत्रमा उल्लेख छ। 1 अर्ब 40 करोड जनसङ्ख्या रहेको ठूलो मुलुकको रूपमा चीनले छोटो समयमा महामारीको नियन्त्रण गर्न सक्यो भन्ने कुरा श्वेतपत्रले जवाफ दिँदै त्यसको प्रमुख कारण चिनिया कम्युनिस्ट पार्टीको दृढ नेतृत्व उल्लेख गरेको छ। महामारी फैलिएपछि चीनका शीर्ष नेता सी जिनपिङले जनताको सुरक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राख्ने दोहोर्याएका छन्। महामारी फैलिएको सुरुमा नेता सीले महामारी विरुद्धको लडाईँलाई जनताको युद्धको रूपमा राखेर जनता साँच्चैकै बहादुर रहेको बताएका छन्। भारतमा अनलक 1 अन्तर्गत सोमबारदेखि सपिङ मल, रेस्टुरेन्ट र धार्मिक स्थलहरू खुलेका छन्। आइतबार एकै दिन सबैभन्दा धेरै 9,971 नयाँ कोरोना संक्रमित थपिएको भोलिपल्ट सोमबारबाट यस्तो व्यवस्था गरिएको हो। भारत, इटाली, स्पेन जस्ता मुलुकलाई पछि पारेर विश्वमा संक्रमितको संख्या धेरै हुने मुलुकको 5औं नम्बरमा पुगेको छ। तर बढी संक्रमित क्षेत्र छोडेर सोमबारदेखि मल, रेस्टुरेन्ट र धार्मिक स्थलहरू खुला गरिएका हुन्। सामाजिक दूरी कायम गर्नुपर्ने, मास्क, सेनिटाइजर र थर्मल स्क्रिनिङ अनिवार्य गरिएको छ। यस्तै रेस्टुरेन्ट सञ्चालकले पनि ग्राहकहरूको व्यक्तिगत विवरण राख्नुपर्नेछ। होटल तथा सपिङ मलमा 24 देखि 30 डिग्रीसम्म एसी चलाउन र हावालाई स्वच्छ राख्न भनिएको छ। बिना लक्षणका मानिसहरूलाई मात्रै प्रवेशको अनुमति दिनुपर्ने र सार्वजनिक स्थलमा थुक्न प्रतिबन्ध लगाइएको छ। अब स्पोर्ट्स न्युज। पछिल्लो समय युवा तथा खेलकुद मन्त्री आर्थिक अनियमितता गरेको आरोपमा
विवादमा तानिएका छन्। उनलाई जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले संसदमै रकम अपचलन गरेको आरोप लगाए। तर सोमबारको संसद बैठकमा मन्त्री जगत बहादुर विश्वकर्माले आरोप प्रमाणित गर्न ठाडो चुनौती दिएका छन्। एक रिपोर्ट। एन्फाले पनि सुन्नमा आएको छ कि 17 करोड रुपैयाँ एन्फाले पनि उहाँलाई दिएको छ भनेर भन्नुभयो। यी शब्द मेरा होइनन् सभामुख महोदय, सम्बन्धित मान्यज्यूकै शब्द हुन्। यसो भनेर मान्यज्यूले के भन्न खोज्नु भएको? मान्यज्यूले भन्न खोजेको आशय के थियो? सम्बन्धित मान्यज्यूले नै स्पष्ट गर्नु पर्यो। यो युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवको प्रतिउत्तरमा दिएको चुनौती हो। यसअघि सांसद यादवले प्रतिनिधि सभाको बैठकमै कास्कीमा एन्फाले बनाउने टेक्निकल सेन्टरसँग जोडेर खेलकुद मन्त्री विश्वकर्माले रकम घोटाला गरेको आरोप लगाएका थिए। एन्फाबाट मन्त्री विश्वकर्माले 17 करोड लिएको आरोप सांसद यादवको थियो। यो सुन्नुहोस्। माननीय मन्त्रीजीलाई एन्फाले पनि बडा माया गरेको छ। एन्फाले पनि सुन्नमा आएको छ कि 17 करोड रुपैयाँ एन्फाले पनि उहाँले दिएको छ। त्यसकारण अहिले एन्फाका चाहिँ भर्खर चाहिँ वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पाले भर्खरै चाहिँ एउटा दूरबीन नेपाल भने अनलाइनमा इन्टरभ्यू दिँदा उहाँले भन्नुभएको थियो कि मधेसीहरूको राष्ट्रियता आउँदैन, राष्ट्रियता सिकाउनु पर्छ, त्यो पनि कसको मार्फत? त सेनाको मार्फत। यता मन्त्रालयगत बजेटमाथिको टिप्पणीका क्रममा यस्तो आरोप लागेपछि विश्वकर्माले सोमबार त्यसको जवाफ दिँदै आफूबारे लागेको गम्भीर आरोप पुष्टि गर्न सांसद यादवलाई कडा चुनौती दिए। साथै आफूमाथि लगाएको आरोप गम्भीर भएको बताउँदै संसदको रेकर्डबाट सो अभिव्यक्ति हटाउन माग समेत गरे। यसले मलाई धेरै नै दुखी तुल्याएको छ। उहाँले जुन शब्द उच्चारण गर्नुभएको छ, जुन शब्दमा आफ्नो अभिव्यक्ति दिनुभएको छ, उहाँले भन्न खोजेको त्यही हो भने त्यसलाई पुष्टि गर्न, प्रमाणित गरेर देखाउन म चुनौती दिन्छु। उहाँको आशय अर्कै थियो भने के थियो स्पष्ट गर्नु पर्यो सभामुख महोदय। खासमा यो विवाद नेपाली फुटबल चलाउने एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाको विवादित अभिव्यक्तिबाट सुरु भएको थियो। अध्यक्ष शेर्पाले केही दिन अघि एक अनलाइनसँगको अन्तर्वार्ताका क्रममा तराईमा सुरु गरिएको ग्रासरुट फुटबलले मधेसमा राष्ट्रियता सिकाउने अभिव्यक्ति दिएका थिए। शेर्पाको अभिव्यक्तिको छानबिनको माग गर्ने क्रममा सांसद यादवले एन्फाले खेलकुद मन्त्रीलाई माया गरेर 17 करोड रुपैयाँ दिएको आरोप लगाएका थिए। एन्फाले पोखराको भेडाबारीमा बनाउन खोजेको बहुद्देश्यीय फुटबल ट्रेनिङ सेन्टर बनाउन 17 करोड 50 लाख विनियोजन गरेको थियो। तर टेक्निकल सेन्टर बनाउने कुरा एन्फाको केन्द्रीय समितिबाट निर्णय हुने भएकाले यो विषय मन्त्रालयसम्म नपुगेको मन्त्री विश्वकर्माले स्पष्ट पारेका छन्। एन्फाबाट र कोही कसैबाट मैले 1 रुपियाँ लिएको छैन। बरु यही प्रसङ्गमा कास्की जिल्लाको माछापुछ्रे गाउँपालिकाको भेडाबारी भन्ने स्थानमा एन्फाले एकाडेमी स्थापना गर्न खोज्दैछ। यो फिफाका प्रतिनिधिहरू आएर धेरै ठाउँहरूमध्ये त्यो ठाउँलाई छनौट गरेको हुँदा 17 करोड बराबरको लागतको योजना एन्फाको बैठकले स्वीकृति गरिसकेको छ भन्ने सुनेको छु। यसको पनि कुनै आधिकारिक जानकारी मन्त्रालयमा प्राप्त भएको छैन। तर सांसद यादवले आफूले लगाएको आरोपको प्रमाणित गर्लान् वा संसदमा रेकर्डकै लागि आरोप लगाइएको हो यो भने आउँदा दिनमा थाहा हुनेछ। तर सार्वजनिक रूपमै व्यक्तिगत आक्षेप लगाउने अभिप्राय मात्र हो भने अरूको चरित्र हत्या र मानमर्दन गर्ने छुट कसैलाई पनि हुँदैन। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्यूज। नेपालमा थप 1 जनाको कोरोनाका कारण मृत्यु। स्याङ्जाको वालिङ नगरपालिकाका 60 वर्षीय कोरोना संक्रमित पुरुषको पोखरामा निधन। एकै दिन थपिए 300 भन्दा बढी संक्रमित, 3760 भन्दा बढीमा संक्रमण, 488 जना निको। विश्वभर 71,14,000 बढीमा कोरोना संक्रमण, 4,06,000 बढीको मृत्यु, 34,73,000 बढीलाई निको। सार्वजनिक यातायात सञ्चालन गर्न बनाइएको निर्देशिकाबारे मजदुरहरूको आपत्ति। चालक, सहचालक र परिचालकहरूको सुरक्षा बीमा नगरिएकोमा असन्तुष्टि। भक्तपुर अस्पतालमा सिन्धुपाल्चोककी 36 वर्षीय सुत्केरी महिलाको मृत्यु। कोरोना परीक्षणको लागि स्वाब सङ्कलन। कोरोना रोकथाम तथा नियन्त्रणमा सरकारले गरेको भनिएको 10 अर्ब रुपियाँ खर्चको सबै विवरण सार्वजनिक गर्न साझा पार्टीको माग। खर्च पारदर्शी बनाउन आग्रह। यसै आर्थिक वर्षदेखि भूमि ब्याङ्कको अवधारणा कार्यान्वयन गरिने। खेतीयोग्य जग्गा अब बाँझो राख्न नदिइने भूमि व्यवस्था मन्त्री पद्मा अर्यालको भनाई।
अर्को वर्षदेखि जनकपुर जयनगर रेल चल्ने भौतिक पूर्वाधार मन्त्री वसन्त नेमुवाङको दावी, 2वटा रेल खरिद प्रक्रिया अघि बढाइसकेको जानकारी। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङद्वारा निर्मला पन्तको बलात्कार तथा हत्याबारे जवाफ दिन अस्वीकार, उत्तर दिन आवश्यक नरहेको गैर जिम्मेवार जवाफ। सरकारले दिने अनुदान रोकिएपछि बुटोलको गौतम बुद्ध सामुदायिक मुटु अस्पतालमा डायलिसिस सेवा बन्द गर्ने घोषणा, असार 1 गतेबाट सेवा बन्द गर्ने चेतावनी। नेपालमा बलात्कारीलाई मृत्युदण्ड दिने कानुन बनाउन नसकिने कानुन मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेको भनाई, संविधान अनुसार मृत्युदण्डको कानुन बनाउन नमिल्ने। काठमाडौँ उपत्यका विकास प्राधिकरण खारेज गर्न उपत्यकाका मेयरहरूको सङ्घीय सरकारसँग माग, प्राधिकरणलाई अहिलेको संविधानले नचिनेको आरोप। लकडाउनको समयमा सडक पिच गर्ने काम धमाधम चल्दै, करिब 75 किलोमिटर सडक कालोपत्रे, 40 किलोमिटर ग्राभेल। कोरोना रिपोर्ट नेगेटिभ देखिएपछि क्वारेन्टिनबाट घर गएको 1 दिन नबित्दै महोत्तरीमा 1 व्यक्तिको मृत्यु, परीक्षणको लागि स्वाब लिएर दाह संस्कार गरियो। राप्रपा अध्यक्ष कमल थापाद्वारा जसपाका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईको प्रशंसा, वरियतामा नाम तल राखेर भट्टराईको उचाइ झनै बढेको तर्क। भारतबाट फर्केर क्वारेन्टिनमा बसेका सुदूरपश्चिमका बासिन्दामा औलोको संक्रमण, अबबाट सबैको अनिवार्य रूपमा औलो जाँच गरिने। चालक र घाट नपाउँदा कोरोनाबाट मृत्यु भएकाको सब व्यवस्थापनमा समस्या। कोरोनाबाट विश्वभर मृत्यु हुने नेपालीको सङ्ख्यामा कमी, गैर आवासीय नेपाली सङ्घका अनुसार 127 जनाको मृत्यु। कोरोनाको असर कम भएपछि भैरवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु हुने पर्यटन मन्त्री योगेश भट्टराईको भनाई, 6 महिनाभित्र विश्वका जुनसुकै ठाउँ जान सकिने। मेलम्ची खानेपानी आयोजनाको भौतिक पूर्वाधारको निर्माण चालु आर्थिक वर्षमा सम्पन्न हुने खानेपानी मन्त्री बिना मगरको दावी, आगामी वर्षमा वितरणलाई व्यवस्थित गरिने। पोखरामा कोरोनाबाट मृत्यु भएकाको सब व्यवस्थापनमा समस्या, कोरोना संक्रमितको सब अस्पतालको आइसोलेसन वार्डमा अलपत्र। त्रिभुवन विश्वविद्यालयले अनलाइन कक्षाका निम्ति 11,000 अध्यापक र 4.5 लाख विद्यार्थीलाई EID दिँदै माइक्रोसफ्टले 5 लाख निशुल्क लाइसेन्स दिने। कोरोनाका कारण स्थगित भारतको चर्चित फ्रेन्चाइज लिग IPL आयोजनाका लागि UAE को प्रस्ताव, कोरोना महामारीका बीच सकुशल IPL सम्पन्न गराउने दावी। चिनिया तथा रुसी सरकारी सञ्चार संस्थाको अमेरिका लक्षित विज्ञापनमा फेसबुकको प्रतिबन्ध, अमेरिकी राष्ट्रपतीय निर्वाचनमा फेसबुकको दुरुपयोग हुन नदिने। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। 351 कोरोना संक्रमित थपिएसँगै संख्या 3800 पुग्यो, 14 जनाको मृत्यु, विश्वभर 127 नेपालीले ज्यान गुमाए। कोरोना भाइरस नियन्त्रणको नाममा सरकारले आर्थिक अनियमितता गरेको कांग्रेसको आरोप, सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने। हुकुम घटनाको छानबिन गर्न पौडेलको नेतृत्वमा संसदीय विशेष समिति गठन, 1 महिनाभित्र अनुसन्धान प्रतिवेदन बुझाउनु पर्ने। विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई सभाले सहमति जनाएको घोषणा गर्दछु। पूर्वाधार निर्माणमा आर्थिक अनियमितता गरेको आरोप लगाउने सांसदलाई खेलकुद मन्त्रीको जवाफ, पुष्टि गरेर देखाउन चुनौती। उहाँले भन्न खोजेको त्यही हो भने त्यसलाई पुष्टि गर्न, प्रमाणित गरेर देखाउन म चुनौती दिन्छु। र कोरोना विरुद्धको लडाईँमा चीनद्वारा श्वेतपत्र जारी, महत्त्वपूर्ण जित हासिल गर्न जनता बहादुर रहेको दावी। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, लकडाउनको प्रभावबारे जस्ताको त्यस्तै मत जाहेर गर्नुहोला। जसोतसो आजसम्म चलेको छ भन्नेले ताली र निकै समस्यामा परेको छु भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।